यो देश, यो सत्ता, यो सिंहदरबार, यो बालवाटार तिमीहरूको बाजेको सम्पत्ति होइन। यो सडक आज सुरुवात हो, यो अन्त्य होइन। म मेरो देशको जनताको लागि मर्न पनि तयार छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनी पत्रकार मित्रहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज जतिको उपस्थिति छ यहाँ यसले ठुलो अर्थ राख्छ। हामीले यहाँदेखि परसम्म पनि चाहिएन। देशभक्त शक्तिहरू, यो देशलाई माया गर्ने शक्तिहरू दुईजना भए पनि इनफ छ। म आज हिजोको एउटा सानो रोदनबाट कुरा स्टार्ट गर्छु। सामाजिक सञ्जालमा खुब रोदन भइरहेको थियो कि मेरो सरकार, उसको सरकार, त्यसको सरकार, कसको सरकार भनेर। नेपाली जनता अझै पनि किन भ्रममा छन्? यो जनताको सरकार हुँदै होइन, के गर्नु आवासी? उनीहरूलाई जे जे गर्न मन लाग्छ त्यो गर्न दिउँ, तर मेन एजेन्डा, मेन मुद्दा, जुन आज हामी जुन भेला भएका छौँ, के को लागि भेला भएका छौँ? अघि डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभयो, अब दुईवटा मात्रै विकल्प छ यो देशको जनतालाई, या हामी आदि या भ्रष्टाचारीलाई साथ दिनु पर्यो, या भ्रष्टाचार विरुद्ध सडकमा आउन सक्नु पर्यो र आफ्नो ठाउँबाट आवाज बुलन्द बनाउन सक्नु पर्यो। एउटा कुरा भनौँ, हामीले चलचित्रमा स्क्रिप्ट लेख्दाखेरि दुईवटा पात्रलाई मध्यनजर गर्छौँ। एउटा नायक बनाउनका लागि कसरी नायक बनाउने भनेर हामी डाइलेक्ट डेलिभरी त्यसरी नै सशक्त भूमिका दिने गर्छौँ। एउटा खलनायक कसरी बनाउने भनेर त्यसलाई त्यसरी नै डाइलेक्ट डेलिभर गर्न दिन्छौँ। तर अचम्म छ हाम्रो देशमा, बालुवाटारमा बसेर स्क्रिप्ट लेख्छन्, टिभीमा आएर नायक बन्ने होडबाजीमा, नायक स्थापित हुने होडबाजीमा टेलिभिजनमा आएर अन्तर्वार्ता दिन्छन्, अनि हामी नेपाली जनताले चाहिँ नायक मानिदिनु पर्ने रे। यो चलचित्रमा मात्रै सम्भव छ, यो देशमा, यो विश्वमा कहीँ पनि सम्भव छैन यस्तो नौटङ्की मञ्च। जनताको भावना, जनताले के महसुस गरिरहेका छन्, के अनुभव गरिरहेका छन्, तिनीहरूको मुद्दामा एक शब्द पनि नबोल्ने, अझ जनतालाई प्रश्न गर्न आएन भनेर उहाँहरू हामीलाई नै उल्टो प्रति प्रश्न गर्नुहुन्छ। हामीले प्रश्नै गर्न आएन रे, हामीले निर्मलाको मुद्दा उठाउनु हुँदैन थियो रे, हामीले एनसिएलको मुद्दा उठाउनु हुँदैन थियो रे, हामीले भटभडी गरेर उठाउनु हुँदैन थियो रे, हामीले के गर्नु पर्थ्यो अरे? थाहा छ तपाईँहरूलाई, पुल कहिले बन्ने, तुइना फाल्यौँ, जहाज कहिले आउँछ, अनि के हुँदैछ, यस्तो यस्तो भकम्पसी कुरा सोध्नुपर्ने रे हामीले। हामीसँग फुर्सद छैन यो कलकल्पित कुरा सुन्नलाई, र हामी जनतालाई भ्रममा पारेको कुरा अब पनि नेपाली जनताले डराएर, त्रसित भएर, भयभीत भएर, मुख दर्शक भएर यो सत्तामा बसेकाले जे जे गर्छन् त्यो हेरेर बस्ने हो भने मेरो फिल्मको डायलग छ, डरको आँखामा यसरी आँखा जुदाएर हेर, ताकि डर पनि तिमीसँग डराउन थाल्छ। अनि अर्को पनि डायलग छ, यो देश, यो सत्ता, यो सिंहदरबार, यो बालवाटार तिमीहरूको बाजेको सम्पत्ति होइन, जति बेला मन लाग्यो त्यति बेला जे गर्छ। र म यही सडकबाट च्यालेन्ज गर्न चाहन्छु सत्तामा बसेकाहरूलाई। अघि धेरैले प्रश्न गर्नुभयो, सायद त्यो उतातिरकै प्रश्न भन्ठानेको छु मैले, ए सडकमा त धेरै प्रकारको आवाज आयो, धेरै आन्दोलन भयो, तपाईँहरूको यो आन्दोलनले सार्थकता पाउँछ? माफ गर्नुहोला, रेखा थापालाई केही पनि नपुगेर, मलाई नाम चाहिएर, मलाई प्रसिद्धि चाहिएर यो सडकमा उभिएको होइन, म लाखौँ छोरीहरूको सवालमा यो सडकमा उभिएको छु, लाखौँ युवाहरूको लागि यो सडकमा उभिएको छु, मेरो दाजुभाइहरू, मेरो दिदीबहिनीहरू विदेशमा बेचिनु परेको छ, त्यस तिनीहरूको लागि उभिएको छु, मेरो बहिनीहरूको सुरक्षा खोइ, बलात्कारीलाई किन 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 सजाय हुँदैन, बलात्कारी चिनेर पनि किन छुट्टाइन्छ? मेरो देशमा सामाजिक सुरक्षा भयो रे, यही हुनुहुन्छ हाम्रो दाजुहरू पनि सुरक्षा दिने, उहाँहरूलाई सलुट छ। तर पनि हामी कुन कभर लिएर हिँडिरहेका छौँ? मलाई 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 उत्तर चाहियो यो सरकारसँग, मेरो देशको बहिनीहरू, मेरो देशको दिदीहरू किन एभ्री डे तिन दिनै मरिरहेका छन्? यसको जवाफ कसले दिन्छ? मेरो देशको दाजुभाइहरू किन बेचिँदैछन् यहाँ? अनि त्यत्रो पैसा एनसिएलको 75 अर्ब, अहिलेलाई साला खाला भनौँ, 90 भन्दै हुनुहुन्थ्यो डक्टर साहबले, त्यो पैसाले हामीले के
गर्न सक्दैन थियौँ भन्नुहोस् त? हस्पिटल बन्थ्यो, स्कुल बन्थ्यो, फ्याक्ट्री खोल्न सकिन्थ्यो, यही देशमा बसेर हाम्रो युवाहरूले रोजगारी पाउँथ्यो होला, अनि उनीहरूको घर घरमा चाहिँ पनाती खनाती सामानलाई सम्पत्ति संरक्षण गरेर राख्ने, अनि गरिब जनता जहिले पनि गरिबै हुनुपर्ने, अनि तपाईँ हामी सडकमा उभिनुपर्ने, यो सडक आज सुरुवात हो, यो अन्त्य होइन। तपाईँलाई लाग्ला, म मिडियाको साथीहरूलाई भन्छु, तपाईँलाई यो धेरै देख्नुभयो यस्तो सडक मतलब आवाज या आन्दोलन, यो सिरियस हो, यसले बहुत ठुलो रूप लिनेवाला छ, र यो सत्तामा बसेकाहरूलाई महसुस हुनेछ हिजो उनीहरूले कुन क्रान्ति गरेर आए, कुन आन्दोलन गरेर आए भन्ने कुरा तपाईँहरू हामी सबैले राम्रोसँग थाहा छ। अब युवा जागिसकेको छ, र युवालाई यहीँबाट के भन्छु भने, हातमा कलम र कपी लिएर घुगन्ती विद्यामा मात्रै लिप्त नहुनुहोस्। देश बेचिसकेका छन् यी दलालहरूले, अब पनि बेचिने होइन। र म यति मात्रै भन्छु, लास्टमा मेरो यो प्रतिबद्धता हो, यो देशको छोरी हो म, यो देशको छोरी र यो देशको नागरिक हुनुको हैसियतले आज पाउने 3 करोड जनताले मलाई जुन स्थानमा पुर्याइदिनु भएको छ रेखा थापा बनाएर, यसको मैले ऋण तिर्ने बेला आएको छ। म मेरो देशको जनताको लागि मर्न पनि तयार छु, तर तपाईँहरू मेरो साथ र सबैलाई मेरो आह्वान, हरेक घर र बस्ती अनि आँगन चौपाया चोकाट कहाँ कहाँबाट उठ्नुपर्छ, तपाईँहरू सबै अब बिउजिनुहोस्। धेरै भयो सुतेको, अब हामी कसैको निरङ्कुश शासन जस्तो गणतन्त्रमा यो सही छैन हामीलाई। तपाईँहरू सबैजनाले आजबाट छातीमा हात राखेर सोच्नुपर्नेछ कि के वास्तवमै हामी गणतन्त्र मुलुकमा छौँ? यस्तै हुन्छ गणतन्त्र मुलुक? ए, बोल्न नपाउने यहाँ शब्दमा नजाउने एकजना एकदम सत्तामा बसेका एकजना नागरिक हुन रुचाउँछु उहाँलाई, युवा नागरिक, उहाँले भन्नुभयो यो शब्दको पछाडि नजाउँ। एउटा सर्वसाधारण नागरिकले बोलेको शब्दले ऊ अहिले जेलमा छ, त्यसमा उसलाई छुटाउ। यहाँ राष्ट्रपति या प्रधानमन्त्री या सत्ताधारीहरूले जे बोले पनि हुने यो शब्द हो भन्ने, अनि आम जनताले चाहिँ प्रश्न उठाउन नपाउने। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अहिले हाम्रो सुरेन्द्र डक्टर सुरेन्द्र केसी दाईको कुरा पनि हामी सुन्छौँ, र तपाईँहरू सबैजनाले धेरै धेरै धन्यवाद। र अन्त्यमा, यदि यो एनसिएल काण्ड या जति पनि हाम्रो मुद्दा छ आजको, यो सुनवाई भएन भने, यसले तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय अदालतमा एनसिएलले मुद्दा हाल्दैछ अरे नेपालको विरोधमा, यदि एनसिएलले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्यो भने हामी स्वाभिमानी नेपालीको इज्जत कहाँ जान्छ, कहाँ जान्छ? युवाहरूको आँखामा, आमाहरूको आँखामा म अब आँसु देख्न चाहन्न, म रगत देख्न चाहन्छु। छ क्षमता? धेरै धेरै धन्यवाद, फेरि आगामी कार्यक्रमहरूमा भेट भइहाल्छ। तपाईँहरू सबैजनालाई हृदयदेखि नै नमन। आजको यो उपस्थितिलाई मैले भयङ्कर ठुलो उपस्थितिको रूपमा लिएको छु। तपाईँहरू सबैजनालाई धन्यवाद।